यो भनेको हामी माथि हाम्रो यो जातित्व माथि एउटा प्रहार भएको कुरा हो यो एउटा व्यक्तिले बोलेको होइन हैन यसमा किन राज्य चुप लाग्यो त चारौं दिन हो नि त आज पाँचौं दिन हो एउटा व्यक्तिलाई पक्राउनु पक्रिनुको लागि यति धेरै समय लिनु पर्थ्यो जस्तो मलाई लाग्दैन अधिवक्ता तपाईले यहाँले भन्नुभयो शीतल भनेर चिनिने भगवती पाण्डे उहाँले एउटा टेलिभिजनमा आफूले अन्तर्वार्ताको क्रममा यो अपराधीकरण कसरी हुन्छ भन्ने सन्दर्भमा उदाहरण दिदै जाँदा कुनै समुदायमा भएको दाजु र बहिनीको बीचमा भएको विवाह प्रकरणबाट जन्मेका बच्चाहरू चाहिँ त्यस्तो खालको घटनामा संलग्न अब यसलाई पक्रिने र कारवाही गर्ने काम सरकारको हो त्यसमा विश्वस्त छौँ जुन तामाङ समुदायको यो देशको नाम नेपाल र यो देशको प्रशासन बन्नुभन्दा अगाडिदेखि नै तामाङको इतिहास आफ्नै सभ्यता भएको आफ्नै भाषा संस्कृति र सभ्यता भएको समुदायलाई जब लिखित इतिहास र लिखित प्रशासनहरू बन्दै गएपछि हस्तक्षेप गरेर एउटा अदृश्य रूपमा पहाडमा थुनिएको कैदी जस्तो कैदी समाजभित्र हुर्किएको एउटा तामाङ पात्रहरूले अहिले जति कलम चलाउँदैछ कुनै एउटा व्यक्तिले अर्को समुदायलाई यसरी चाहिँ नि एकदमै धक्का पुग्ने गरी बोल्नु हुँदैन थियो कसैको धर्म संस्कार संस्कृतिमाथि बोल्ने अधिकार कसैलाई पनि छैन सायद यो संशोधन गरेको यो संविधानमा पनि छैन नि त त्योभन्दा बाहिर गएर बोल्दाखेरि सरकार किन चुप भन्ने कुरा हो जो उहाँले कपोल कल्पित र भ्रमित हुने गरी ढङ्गले जुन अन्तर्वार्तामा उहाँले शब्दहरू कोट गर्नुभयो त्यो अत्यन्तै गैर जिम्मेवार गैर कानुनी होइन त्यो अपराधिक मानसिकताबाट एउटा समुदायलाई जबरजस्ती अपराधीकरण गर्न खोज्ने मनसायबाट आएको छ त्यसको हाम्रो समुदायको हिसाबले संस्थागत हिसाबले तामाङहरूको छाता संस्थाको हिसाबले नेपाल तामाङ घेदुङले पनि र ठाउँ ठाउँमा विभिन्न सङ्घ संस्थाहरू त्यसको प्रतिवाद गरिरहेका छन् जुन तामाङहरूको इतिहासलाई नपढिकन नबुझिकन दिएको अभिव्यक्तले विश्व छरिएको तामाङको आत्मामा आघात भएको छ उहाँले सामान्य क्षमा मागेर पनि यो क्षमा मिल्दैन किनभने कुनै एउटा व्यक्तिले अर्को समुदायलाई यसरी चाहिँ नि एकदमै धक्का पुग्ने गरी बोल्नु हुँदैन थियो कसैको धर्म संस्कार संस्कृतिमाथि बोल्ने अधिकार कसैलाई पनि छैन सायद यो संशोधन गरेको यो संविधानमा पनि छैन नि त त्योभन्दा बाहिर गएर बोल्दाखेरि सरकार किन चुप भन्ने कुरा हो दिदी बहिनी अथवा दाजु र बहिनीको बिचमा बिहे हुने प्रचलन कहीँ कतै पनि छैन उहाँले त्यो कपोलकल्पित ढङ्गले भ्रमित रूपमा त्यो चाहिँ उहाँले त्यो अन्तर्वार्तामा बोल्नु भएको छ त्यो अत्यन्तै गैर जिम्मेवार छ एउटा समुदायको युगीन सभ्यतादेखि चलिआएको सभ्यतालाई उसले जिनको आधारमा क्राइममा जोडेर नकारात्मक हिसाबले व्याख्या गरेको छ हामी त्यसै पनि हामी माथि प्रहार भइरहेको हुन्छ र हामी जहिले पनि आफ्नो हक अधिकारको लागि लडी नै रहेको छौँ अझै भनेपछि अझै लडाउन खोजिरहेको छ कारवाही हुनुपर्छ भनेर नेपाल तामाङ घेदुङ जो संस्थागत पहल गर्यो सुन्नमा आइरहेछ मिडियामा देखिरहेछ उहाँलाई आज पक्राउ पुर्जी पनि जारी भइसकेको अवस्था छ र दाजुबहिनी जस्तो पवित्र सम्बन्धलाई नकारात्मक रूपले व्याख्या गरेको छ यसको घोर भत्सना गर्छौँ छिटोभन्दा छिटो यस्तो अपराधी जो अपराधी हो नि त यो त अपराध गरेको हो किनभने दिदी भाइ बिहा गर्छ भनेर भनेको छ अर्को कुरा रह्यो हामी चाहिँ दिदीभाइ बिहा गरेर चाहिँ यति धेरै अपराधिक होइन जुन खालको क्रियाकलाप हामीले गर्छौँ भनेर उल्लेख पुरा दावाका साथ भनेको छ एक अर्काको मिलेर बसेको समाजलाई खण्डित हुने विखण्डित हुने साम्प्रदायिक दङ्ग भड्काउने खालको होइन आफूलाई अर्को जातिको मूल्य मान्ने तर संस्कार संस्कृतिमाथि जो अपमानित गरेका छ यो चाहिँ अत्यन्तै गैर जिम्मेवारपूर्ण जो चाहिँ फेरि कानुनकै व्याख्या गर्ने मान्छे होइन उहाँ त्यसो भएको हुनाले उहाँलाई हदैसम्मको कारवाही चाहिँ कानुनको दायरामा बसेर उहाँले कसरी हुन्छ त्यसको चाहिँ दण्ड सजायको हिसाबले कानुनले त्यो फैसला गर्छ प्रशासनबाट पनि यसको पक्राउ पुर्जी जारी भइसकेको छ भन्ने हामीले जानकारी पाएका छौँ त्यो त अहिलेको एकात्मक र केन्द्रीय शासन व्यवस्थाले जो भाष्य निर्माण गरेको छ नि त हामीले भन्दै आएको छ नि त राज्य परिवर्तन भयो व्यवस्थाहरू परिवर्तन भयो मान्छेको मानसिकता चेतना अझै पनि परिवर्तन हुन सकेको छैन उहाँको अब चाहिँ लाइसेन्स खारेज गर्नुपर्छ अब चाहिँ उहाँ जीवनभर अधिवक्ता बनेर कसैको विषयमा वकालत गर्ने हैसियत यसको छैन यसलाई खारेज गर्नुपर्छ भन्ने ठुलो माग छ हाम्रो आफ्नो मौलिक दर्शन छ अब थोर्सम रुई थोर्ला आमा थोर्सम गी थोर्ला भन्ने त्यो दर्शन हामीले पढ्न पाएको छैन पुस्तान्तरण गर्न सकेको छैन होइन मलाई लाग्छ यो छिट्टै कानुनी दायरामा ल्याउँछ र यसको कानुनी कारवाही हुन्छ भन्ने अपेक्षा गर्छौँ ताम्बा मासम ठिम्माला
बम्बो मासम लामाला लामा मासम छैमाला भन्ने जो दर्शन छ हामीसँग आफ्नो तामाङ हुनको लागि चाहिने तामाङको रुई हुन्छ जसलाई हामी थर भन्छौँ त्यो भनेको चिज त एकदमै सही छँदै छैन अपराधी नै ऊ हो एक नम्बर अपराधी त्यस्तो अपराधीलाई समाउनुलाई राज्यलाई यत्रो दिन लाग्छ हामीले भन्नै पर्दैन थियो क्या हामीले चाहिँ त्यो थरको बिचमा पनि स्वागे भाइहरू हुन्छ सहगोत्री थरहरू हुन्छ त्यो त्यो थरले सहगोत्रीले मात्रै हाम्रो कुटुम्बहरू निर्धारण गर्छ त्यो कुटुम्बले मात्रै विवाहहरू कोसँग चल्ने र नचल्ने भन्ने कुरा हुन्छ संसारमा तामाङ यस्तो जाति समुदाय हो एउटा थरको बिचमा विश्वभरि जहाँ भेट्नु त्यो माइती चेलीको सम्बन्ध हुन्छ उहाँले जो शीतल पाण्डेले भन्नुभएको छ नि त्यो चाहिँ एउटै चाहिँ दिदीबहिनी दाजुबहिनीको बिचमा बिहे भयो त्यो काहीँ पनि छैन जो नेपालको वकिल बनेर गर्नुपर्ने वकिलको एउटा स्तरलाई पनि उसले खस्काएको छ मलाई लाग्छ यो कानुन व्यवसायीको हकमा पनि यो व्यक्ति नकारात्मक व्यक्ति हो उहाँलाई उहाँको सङ्गठनहरूबाट पनि कारवाही गर्छ होला भन्ने मैले अपेक्षा गरेको छु होइन यो त पक्राउ गरेन भने समग्र तामाङ समुदाय अहिले विश्व छरिएर बसेको छ त्यसको लागि जवाफ दिने काम चाहिँ शासन प्रशासन न्याय कानुनले गरेन भने आफूलाई धमिलो पार्ने काम आफै समुदायले सफा गर्नु पऱ्यो भने त्यसको क्षति राज्यले बेहोर्नुपर्ने हुन्छ त्यसकारण हामी क्लियर छौँ त्यो शीतल पाण्डेजीले जो जुन ढङ्गको अभिव्यक्ति दिनुभएको छ त्यो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो त्यसको हदैसम्मको कारवाही हुनुपर्छ यसको लागि यसले समयमै सरकारले नियन्त्रणमा लिएर कानुनी कारवाही गरेर समुदायप्रति पनि यसरी हामीले कारवाही गरेको छु भन्ने जानकारी चाहिँ सरकारले छिटै गरिदियो भने सायद प्रवासमा या यो घटनाप्रति दुखित सबै दाजुभाइहरू त्यो संयमित हुन्थ्यो भन्ने मैले आशा गरेको छु डम्फूको आत्मलाभ ल्याएर समग्र तामाङकै इतिहासको चित्र उहाँले लेख्नुभएको छ उहाँलाई हार्दिक शुभकामना विश्व छरिएको दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सभ्यताका लागि प्रवासमा बसेर खाडीमा बसेर नेपालमा आफ्नो बालबालिका आफ्नो बाबुबाजेहरूलाई पाल्नको लागि घाँस बस कपासको लागि प्रवासिएका दाजुभाइहरू सबभन्दा बढी आक्रोशित छ दिदीबहिनीहरू सबभन्दा बढी आक्रोशित छ भनेपछि यो त राज्यको एउटा दायित्व पनि हो नि एउटा समुदायले अर्को समुदायलाई एउटा व्यक्तिले एउटा समुदायलाई चाहिँ नि होच्याउँछ गिराउँछ अपराधी बोल्छ भनेपछि दर्शकबिन यतिखेर यहाँलाई जानकारी छँदैछ केही दिन यता सामाजिक सञ्जाल तातिएको छ अधिवक्ता शीतल पाण्डे भगवती पाण्डेले एउटा टेलिभिजनमा गएर एउटा कार्यक्रममा चाहिँ अन्तर्वार्ताको क्रममा आफूले दिएको अभिव्यक्तिले तामाङ समुदायमाथि पुगेको आघात चोट भन्दै सामाजिक सञ्जाल तातिरहेको छ यतिखेर छलफल बहसको विषय चलिरहेको छ नेपाल तामाङ घेदुङ लगायत मगर सङ्घ संस्थाहरूले चाहिँ टेकु स्थित गएर कानुनी रूपमा कारवाही गर्नुपर्छ भनेर निवेदन दिएको अवस्था छ विभिन्न तामाङ तथा मगर समुदायको सङ्घ संस्थाहरूले चाहिँ विज्ञप्ति जारी गरिरहेको छ शीतल पाण्डेको अभिव्यक्तिमाथि घोर निन्दा गरेर उसलाई कानुन बमोजिम अझैसम्मको कारवाही होस् भन्ने खालको माग गरिरहेको अवस्था छ यतिखेर हामीले विभिन्न चाहिँ सञ्चार माध्यमहरू मार्फत सम्प्रेषण भएको समाचारहरू मार्फत अधिवक्ता शीतल पाण्डेलाई चाहिँ पक्राउ पुर्जी जारी भएको भन्ने खालको जानकारी हामीलाई आएको छ निश्चय पनि यो एकदमै राम्रो कदम प्रशासनले चालेको छ हामी माथि प्रश्न मात्र रहेको छ कि प्रक्रिया पुर्याउनको लागि मात्र प्रशासनले उसलाई पक्राउ पुर्जी जारी गरेको हो या साँच्चै नै अधिवक्ता शीतल पाण्डेलाई पक्राउ गरेर कानुन बमोजिम चाहिँ कारवाही गर्ला त यतिखेर यहाँलाई मैले जानकारी गराउन चाहन्छु यो विशेष गरी चाहिँ आज हामी यो 32 पुतलीमा डम्फूको आत्मलाभ भन्ने पुस्तक विमोचन कार्यक्रममा रहेको छ विभिन्न किसिमका तामाङ समुदायका सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तिहरू आउनु भएको छ उहाँहरूसँग हामीले यो पुस्तक सँगसँगै शीतल पाण्डेको यो जुन किसिमको प्रकरण छ उसले दिएको अभिव्यक्ति छ यो विषयमा पनि विभिन्न सामाजिक संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूसँग हामीले बुझ्ने जमावट गर्नेछौँ यहाँहरू निरन्तर हामीसँगै रहिरहनुहोला दर्शकबिन यतिखेर हामी माझ कुराकानीको निमित्त नेपाल तामाङ घेदुङको महासचिव काजीमान थिङ हुनुहुन्छ उहाँसँग थोरै कुराकानीमा जोड्न चाहन्छु दाइ नमस्ते नमस्ते लासो फ्यापुल्ला यो अहिले विशेष गरी हामी डम्फूको आत्मलाभ होइन यो विमोचन कार्यक्रममा छौँ तपाईँ आफै उपस्थित हुनुभएको छ के बुझ्नुभयो यो डम्फूको आत्मलाभ आफैमा एउटा पहिचानमा आधारित तामाङ मूल्य मान्यता जीवन पद्धतिलाई एउटा डकुमेन्टरी एउटा दस्तावेजीकरण गर्ने एउटा पुस्तकको रूपमा कथा सङ्ग्रहको रूपमा आएको पुस्तक हो डम्फूको आत्मलाभ जो चाहिँ भक्त स्याङ्तनले लेख्नुभएको छ भक्त स्याङ्तन आफैमा सिन्धुली जिल्लाको अत्यन्तै दुर्गम बस्तीमा जति बेला भद्रकाली गाविसको वार्ड नम्बर 7 भन्ने लाग्छ सालु भन्ने ठाउँमा जो भक्त स्याङ्तन र मेरो जन्म चाहिँ एउटै गाउँमा
एउटै करासोमा भएको हो हामीले स्कूलले जीवन एउटा सँगै बिताएको र उहाँ संघर्षको क्रममा हैन यो ठाउँसम्म आउनु किताब लेख्ने ठाउँसम्म र यो अभियानमा हामी सँगसँगै छौ पहिचानको आन्दोलनमा र हामी हाम्रो दबिएका मूल्य मान्यता जीवन पद्धतिलाई जहाँ संस्थागत गरेको राज्यले पढाएको इतिहासमा पढ्न पाइदैन पुस्तकालयहरुमा लाइब्रेरीहरुमा दस्तावेज गर्न तामाङको जीवन पाउँदैन मौलिकपन पाइदैन त्यसलाई उजागर गर्ने क्रममा संस्थागत गर्ने क्रममा लेखिकरण गर्ने क्रममा चाहिँ उहाँले एउटा आत्मा टम्फुको आत्मालाई पुस्तकको रूपमा ल्याएको छ अत्यन्तै तामाङ समाजको लागि तामाङ जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण पुस्तकको रूपमा आएको छ यसरी तामाङ संस्कार संस्कृति इतिहासलाई चाहिँ समावेश गरेर पुस्तकहरू चाहिँ सार्वजनिक भइरहँदाखेरि अहिले भर्खरै करेन्ट न्युज छ नि सामाजिक सञ्जाल तातिरहेको छ एउटा अधिवक्ताले दिएको अभिव्यक्तिको बारेमा तपाईँ जानकार हुनुहुन्छ एकदम जानकार छौँ जो अधिवक्ता तपाईँले यहाँले भन्नुभयो शीतल भनेर चिनिने भगवती पाण्डे उहाँले एउटा टेलिभिजनमा आफूले अन्तर्वार्ताको क्रममा यो अपराधीकरण कसरी हुन्छ भन्ने सन्दर्भमा उदाहरण दिँदै जाँदा कुनै समुदायमा भएको दाजु र बहिनीको बिचमा भएको विवाह प्रकरणबाट जन्मेका बच्चाहरू चाहिँ त्यस्तो खालको घटनामा संलग्न हुने खालको जो उहाँले कपोल कल्पित र भ्रमित हुने गरी ढङ्गले जुन अन्तर्वार्ता उहाँले शब्दहरू कोट गर्नुभयो त्यो अत्यन्तै गैर जिम्मेवार गैर कानुनी होइन त्यो आपराधिक मानसिकताबाट एउटा समुदायलाई जबरजस्ती अपराधीकरण गर्न खोज्ने मनसायबाट आएको छ त्यसको हाम्रो समुदायको हिसाबले संस्थागत हिसाबले तामाङहरूको छाता संस्थाको हिसाबले नेपाल तामाङ घेदुङले पनि र ठाउँ ठाउँमा विभिन्न सङ्घ संस्थाहरू त्यसको प्रतिवाद गरिरहेका छन् खण्डन गरिरहेका छन् खारेज गरिरहेछन् त्यो हुँदै होइन त्यो स्वीकार गर्न सक्दैन तामाङ समाजमा दिदी बहिनी अथवा दाजु र बहिनीको बिचमा बिहे हुने प्रचलन कहीँ कतै पनि छैन उहाँले त्यो कपोलकल्पित ढङ्गले भ्रमित रूपमा त्यो चाहिँ उहाँले त्यो अन्तर्वार्तामा बोल्नु भएको छ त्यो अत्यन्तै गैर जिम्मेवार छ त्यसको लागि हामीले आपत्ति जनाउँदै त्यसको चाहिँ नेपालको संविधान होइन चाहिँ कानुनको चाहिँ दफाहरूलाई टेकेर यसलाई कानुनी दायरामा ल्याउनुपर्छ कारवाही हुनुपर्छ भनेर नेपाल तामाङ घेदुङ जो संस्थागत पहल गर्यो सुन्नमा आइरहेछ मिडियामा देखिरहेको छ उहाँलाई आज पक्राउ पुर्जी पनि जारी भइसकेको अवस्था छ र केही दिनमा न्यायालयले त्यसको एउटा निचोड फैसला गर्ने नै छ तपाईँ आफै दोषीले हदैसम्म कानुन बमोजिम कारवाही होस् भनेर एउटा संस्थाको प्रतिनिधित्व गरेर निवेदन दिनुभएको छ कस्तो खालको चाहिँ कारवाही होला उहाँलाई यो चाहिँ संविधानले भनेको एक अर्काको मिलेर बसेको समाजलाई खण्डित हुने विखण्डित हुने साम्प्रदायिक दङ्ग भड्काउने खालको होइन आफूलाई अर्को जातिको मूल्य मान्यता र संस्कार संस्कृतिमाथि जो अपमानित गरेछ यो चाहिँ अत्यन्तै गैर जिम्मेवारपूर्ण जो चाहिँ फेरि कानुनकै व्याख्या गर्ने मान्छे होइन उहाँ त्यसो भएको हुनाले उहाँलाई हदैसम्मको कारवाही चाहिँ कानुनको दायरामा बसेर उहाँले कसरी हुन्छ त्यसको चाहिँ दण्ड सजायको हिसाबले कानुनले त्यो फैसला गर्छ हामीले त्यसको चाहिँ कानुनमा भएको दफा अनुसारको चाहिँ माग दाबी सहितको हामीले जाहेरी दर्ता गरिसकेपछि आज पक्राउ पुर्जीको त्यो कार्यान्वयन हुन्छ भन्ने छ अब कानुनले कुन हदसम्मको उहाँको व्याख्या विश्लेषण मैले हामीले अदालतमा मात्रै नभएर न्यायालयमा मात्रै नभएर त्यो प्रसारण गर्ने संस्थाको पनि त्यो एउटा नियमन गर्ने हुन्छ प्रेस काउन्सिल छ होइन हाम्रो आदिवासी जनजाति आयोग पनि छ राष्ट्रिय मानवाधिकार आयोग पनि छ मानवाधिकारको दृष्टिकोणबाट उहाँले हामीमाथि गरेको जो प्रहार छ त्यसको चाहिँ सजाय कुन हदसम्म हुन्छ त्यो सबैलाई जोडेर चाहिँ हामीले यो पहल कदमहरू लिइरहेको छ र केही दिनमा हामीले त्यसको नि परिणामहरू थाहा पाउनेछ भने यसरी तामाङ समुदाय तामाङ भाषा संस्कार संस्कृतिमाथि बार बार हरेक ढङ्गले किन प्रहार भइरहेको छ जस्तो लाग्छ तपाईँलाई त्यो त अहिलेको एकात्मक र केन्द्रीकृत शासन व्यवस्थाले जो भाष्य निर्माण गरेको छ नि त हामीले भन्दै आएको छ नि त राज्य परिवर्तन भयो व्यवस्थाहरू परिवर्तन भयो मान्छेको मानसिक चेतना अझै पनि परिवर्तन हुन सकेको छैन किनकि नेपाली समाजको जो मौलिक विविधता छ नि फुलबारी साझा फुलबारी भनेर नेपाललाई जसरी चिनेको छ भाषा धर्म संस्कार संस्कृति वेशभूषा चाडपर्वले जसरी फुलबारीको इङ्कित गरेको छ चित्रण गरेको छ त्यो फुलहरूलाई समान ढङ्गले फुर्किने फुल्ने र हुर्किने गरी राज्यको कुनै दस्तावेजमा दस्तावेजीकरण गर्न सकेन पढ्न पाएन लेख्न पाएन देख्न पाएन सिक्न पाएन नि त सञ्चार माध्यममा पनि त्यो कुराहरू नआएको कारणले एक भाष्य जो परिभाषित गर्यो त्यसैको परिणामले बेला बेलामा यस्ता खालका चाहिँ के भन्छ तर्कहरू यस्ता खालको विचारहरू जन्मिने गर्छ मलाई लाग्छ यो निरन्तर यो प्रक्रियाबाट जो बहसमा छ नेपाली समाजले जो जुन खालको चेतनाको विकास गरिरहेको छ रूपान्तरण हुन खोजिरहेछ यसले निश्चय समय पछाडि नेपाली समाजको सबै रूप रङ र वस्तुस्थितिको बारेमा ज्ञान पाउँछ बुझ्न पाउँछ र पढ्न पाउँछ त्यसपछि यसको समाधान हुँदै पनि जान्छ यो विषयले सामाजिक सञ्जाल अत्यन्तै तात्यो आगो बलिरहेको छ सामाजिक सञ्जालमा एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप लगाउने गाली गलौज गर्ने छलफल बहसको विषय पनि चलिरहेको छ यतिखेर फेरि तामाङ समुदायभित्रै केही के चाहिँ अभियान त भन्नेहरूले चाहिँ त्यही शीतल पाण्डे लगायतको अभिव्यक्तिलाई चाहिँ सपोर्ट गरिरहेको छ के भन्नुहुन्छ तपाईँ
शीतल पाण्डे लगायतको अभिव्यक्तिमा त हामीले त्यस्तो भेटाएका छैनौँ। कतिपय त्यस्तो मान्छेहरू आउन पनि सक्छन्। फेरि आफ्नो संस्कार, संस्कृति, मूल्य मान्यता र जीवन पद्धति बिर्सिएका जो तामाङ चाहिँ छौँ, तर तामाङको मूल्य मान्यतामा छैन नि त कतिपय, होइन? उसले पनि त आफ्नो जीवन संस्कार संस्कृतिलाई आत्मसात अङ्गीकार गर्न सकेको छैन। हाम्रो आफ्नो जीवन पद्धति छ, हाम्रो आफ्नो मौलिक दर्शन छ, अब थोर्सम रुई थोर्ला, आमा थोर्सम गी थोर्ला भन्ने त्यो दर्शन हामीले पढ्न पाएको छैन, पुस्तान्तरण गर्न सकेको छैन, होइन? ताम्बा मासम ठिम्मला, बम्बो मासम लामला, लामा मासम छोइमाला भन्ने जो दर्शन छ, हामीसँग आफ्नो तामाङ हुनको लागि चाहिने तामाङको रुई हुन्छ, जसलाई हामी थर भन्छौँ, त्यो थरको बिचमा पनि स्वागे भाइहरू हुन्छ, सहगोत्रीय थरहरू हुन्छ, त्यो थरले सहगोत्रीयले मात्रै हाम्रो कुटुम्बहरू निर्धारण गर्छ, त्यो कुटुम्बले मात्रै विवाहहरू कोसँग चल्ने र नचल्ने भन्ने कुरा हुन्छ। संसारमा तामाङ यस्तो जाति समुदाय हो, एउटा थरको बिचमा विश्वभरि जहाँ भेट्नु त्यो माइती चेलीको सम्बन्ध हुन्छ। उहाँले जो शीतल पाण्डेले भन्नुभएको छ नि, त्यो चाहिँ एउटै चाहिँ दिदी बहिनी दाजु बहिनीको बिचमा बिहे भयो, त्यो काहीँ पनि छैन, त्यो एउटै थरको, जस्तो म थिङ थरको छु भने विश्वभरिको थिङसँग भेट भयो भने मेरो माइती चेली हो, त्यो काहीँ पनि। त्यसको फेरि तिनवटा स्वागे भाइ छ थिङहरूको, स्वागे भाइको पनि विश्वभरिको त्यो चाहिँ बिहेबारी चल्दैन, होइन, आमाको थरसँग नि जोडिन्छ। यस्तो कुराहरू हुँदैन, उहाँले त कपुल कद्वि ढङ्गले भ्रमित हुने गरी जो दिएको हुन्छ त्यो कुनै सत्यता छैन। यसमा कुनै तामाङ समुदाय र गैर तामाङ समुदायले त्यो तिक भ्रमित हुनुपर्ने अब छैन। त्यसकारण हामी क्लियर छौँ, त्यो शीतल पाण्डेजीले जो जुन ढङ्गको अभिव्यक्ति दिनुभएको छ त्यो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो, त्यसको हदैसम्मको कारवाही हुनुपर्छ, कानुनी कारवाही हुनुपर्छ भनेर सामाजिक सञ्जालमा त जे जति आइसक्यो सबै आएको छ, खण्डन गरेकै छ सबैले, होइन, प्रतिवाद गरेकै छ। थ्याङ्क यू सो मच। स्वागत छ तपाईँ। हजुर, फ्याफुल्ल धन्यवाद। विशेष गरी डम्फूको आत्मलाभ विमोचन कार्यक्रममा तपाईँ आउनुभएको छ, कस्तो लागिरहेको छ? यो वास्तवमा डम्फूको आत्मलाभ, हाम्रो लेखक आदरणीय हाम्रो भक्त स्याङदन आस्याङ, हामी सिन्धुली साविक भद्रकाली गाविस वडा नम्बर 6-7 सालुको हुनुहुन्थ्यो, जुन पात्र उहाँले डम्फूको आत्मलाभबाट अभिव्यक्त गर्नुभएको कुराहरू धेरै समाजको चित्र, यथार्थ चित्र, बाल्यकाल र वास्तविक जीवनशैली र त्यहाँको जीवन सङ्घर्ष, पाइला पाइलामा त्यसको पात्र आफै हो भन्ने जस्तो अनुभूतिहरू छ। विशेष गरी गलबन्दीभित्र रहेको एउटा मरिन खोलाको कथा, त्यहाँको जीवनसँग जोडिएको कथा मैले पुरै पढेँ, त्यो कथाले चाहिँ त्यो भित्रको पात्र आफै हो भन्ने फिलिङ हुन्छ, त्यो आसपासको साथीहरूलाई यो पात्र मै होला भन्ने खालको फिलिङ्स हुन्छ पक्कै पनि। यथार्थ चित्र पनि छ, तर यो कथा क्षेत्रमा एउटा तामाङ समुदायबाट आफ्नो जीवन कथाहरू लेख्ने क्रममा भक्त मामा विशेष गरी पहिला गीत लेख्ने, गीत आफै गाउने मान्छे हुनुहुन्थ्यो, उहाँले फेरि आफूलाई आख्यान विधामा यो कथा लेखेर आफूलाई र आफ्नो समाजलाई, आफ्नो समाजको चित्र विस्तृत रूपमा लेखेर स्थापित गर्ने जुन जमर्को गर्नुभयो, विशेष गरी भक्त स्याङदन आस्याङलाई डम्फूको आत्मलाभ ल्याएर समग्र तामाङकै इतिहासको चित्र उहाँले लेख्नुभएको छ, उहाँलाई हार्दिक शुभकामना भन्न चाहन्छु। यसरी समुदायसँग सम्बन्धित किताबहरू सार्वजनिक भइरहँदाखेरि एउटा समुदायप्रति एक किसिमको चाहिँ आक्रोश जागेको छ, यतिखेर सामाजिक सञ्जाल तातिरहेको छ, जुन चाहिँ अधिवक्ता शीतल पाण्डेको अभिव्यक्ति मार्फत तपाईँ आफै पनि टेकुमा पुगेर कानुनी उपचारको लागि निवेदन दिनुभएको छ, यो प्रक्रिया के हुँदैछ? यो चाहिँ हामीले दिनुपर्ने जाहेरी दिइसकेको छ, अब यसलाई पक्रिने र कारवाही गर्ने काम सरकारको हो, त्यसमा विश्वस्त छौँ। जुन तामाङ समुदायको यो देशको नाम नेपाल र यो देशको प्रशासन बन्नुभन्दा अगाडिदेखि नै तामाङको इतिहास, आफ्नै सभ्यता भएको, आफ्नै भाषा संस्कृति र सभ्यता भएको समुदायलाई जब लिखित इतिहास र लिखित प्रशासनहरू बन्दै गएपछि हस्तक्षेप गरेर एउटा अदृश्य रूपमा पहाडमा थुनिएको कैदी जस्तो, कैदी समाजभित्र हुर्किएको एउटा तामाङ पात्रहरूले अहिले जति कलम चलाउँदैछ, आफ्नो उपस्थिति कानुन शासन प्रशासन शिक्षा हरेक क्षेत्रमा आफ्नो उपस्थिति गर्वको साथ अगाडि उठाइराखेको छ, जुन भगवती पाण्डे जस्तो एउटा बहुभाषिक समाजलाई नबुझ्ने व्यक्तिको अगाडि भोलि यही अक्षरहरूले त्यस्ता एकतान्त्रिक, एक भाषा, एक समाज मात्रै पढ्ने व्यक्ति वकिल बनेर गरेका घटनाहरूलाई प्रतिवाद गर्नको लागि यो कथाले सशक्त रूपमा भूमिका खेल्छ भन्ने विश्वास लिएको छ। यतिखेर चाहिँ विभिन्न सञ्चार माध्यम मार्फत चाहिँ भगवती पाण्डे
शीतल पाण्डेलाई चाहिँ पक्राउ पुर्जी जारी भएको भन्ने खालको समाचार पनि आइरहेको छ यसको जानकारी यसको लागि विशेष गरी हामीले पनि यसको फलो गरिराखेका हौँ किनभने तामाङहरूको इतिहासमा जुन तामाङहरूको इतिहासलाई नपढिकन नबुझिकन दिएको अभिव्यक्तले विश्व छरिएको तामाङको आत्मामा आघात भएको छ उहाँले सामान्य क्षमा मागेर पनि यो क्षमा मिल्दैन किनभने एउटा समुदायको युगीन सभ्यतादेखि चलिआएको सभ्यतालाई उसले जिनको आधारमा क्राइममा जोडेर नकारात्मक हिसाबले व्याख्या गरेको छ दाजुबहिनी जस्तो पवित्र सम्बन्धलाई नकारात्मक रूपले व्याख्या गरेको छ यसको घोर भत्सना गर्छौँ र यसको प्रशासनिक रूपले कारवाही नभएसम्म यो निरन्तर फलो गर्ने पनि छौँ मलाई लाग्छ जहाँसम्म प्रशासनबाट पनि यसको पक्राउ पुर्जी जारी भइसकेको छ भन्ने हामीले जानकारी पाएका छौँ मलाई लाग्छ यो छिट्टै कानुनी दायरामा ल्याउँछ र यसको कानुनी कारवाही हुन्छ भन्ने अपेक्षा गर्छौँ जो नेपालको वकिल बनेर गर्नुपर्ने वकिलको एउटा स्तरलाई पनि उसले खस्काएको छ मलाई लाग्छ यो कानुन व्यवसायीको हकमा पनि यो व्यक्ति नकारात्मक व्यक्ति हो उहाँलाई उहाँको सङ्गठनहरूबाट पनि कारवाही गर्छ होला भन्ने मैले अपेक्षा गरेछु तपाईँको पहिला सुरुमा तपाईँहरूले निवेदन जाहेरी दिने बेलामै पनि निवेदन लिनलाई अलिकति ढिलासुस्ती गरेको आनाकानी गरेको भन्ने खालको पनि हामीलाई जानकारी आएको थियो त्यो के सत्य हो त्यसमा यो चाहिँ अब कानुनी प्रक्रियामा हामीले जुन जुन किसिमको हामीले कारवाही हुनुपर्ने भनेर लेखिएको थियो त्यो विधाहरू चाहिँ सबै एक्सेप्ट हुन नसक्ने भनेर केही शीर्षक चेन्ज गरेर त्यो दायरी गरेको जारी गरेको यो पक्राउ पुर्जी चाहिँ यो प्रक्रिया पुर्याउन मात्र जारी गरेको हो कि साँच्चै नै अधिवक्तालाई पक्राउ गर्ला जस्तो लाग्छ तपाईँलाई होइन यो त पक्राउ गरेन भने समग्र तामाङ समुदाय अहिले विश्व छरिएर बसेको छ त्यसको लागि जवाफ दिने काम चाहिँ शासन प्रशासन न्याय कानुनले गरेन भने आफूलाई धमिलो पार्ने काम आफै समुदायले सफा गर्नु पऱ्यो भने त्यसको क्षति राज्यले बेहोर्नुपर्ने हुन्छ कस्तो खालको चाहिँ सजाय होस् भन्नुहुन्छ तपाईँ उहाँलाई त्यसको सजाय हामीले त मान्छेलाई भौतिक क्षति गर्नुपर्छ भन्ने छैन जब उसको बोलीले गरेको सजाय बोलीबाटै सचिनुपर्छ नम्बर एक अरूको त जब समाजको लागि कुतर्क राख्ने व्यक्तिको लागि कानुनी कारवाहीको लागि लेखिएको कानुनी ठेलाहरू उहाँ त्यही पढेर वकिल हुनुभएको व्यक्ति उहाँ आफैलाई पनि थाहा होला म कुन दफाबाट सजाय भोग्न भागीदार छु भनेर बुझ्नुपर्ने हो भन्ने लाग्छ त्यसको कानुनको विषयमा मैले बोल्नुभन्दा पनि ऊ आफै अधिवक्ता हुँ भनेर आफ्नो प्रसङ्ग गर्दै हिँड्ने मान्छेले आफू कस्तो अधिवक्ता हुँ भन्ने कुरा चाहिँ ऊ आफैले बुझ्नुपर्छ भन्ने लाग्छ अब अधिवक्ता जस्तो मानिसले आफ्नो अभिव्यक्ति दिँदाखेरि त्यो किसिमको गल्ती भयो उसलाई अब कानुनी कठघरामा उभ्याएर छोड्ने भयो प्रशासनले हाम्रो समुदायबाट पनि कतिपय युवाहरू सामाजिक सञ्जालमा दुनियाँले आरोप प्रत्यारोप गरेर बसिरहेको छन् उनीहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूले त उहाँहरूको माग छ उहाँले चाहिँ सामाजिक कारवाही गर्नुपर्छ जसलाई सामाजिक कार्यक्रममा उहाँको अब चाहिँ लाइसेन्स खारेज गर्नुपर्छ अब चाहिँ उहाँ जीवनभर अधिवक्ता बनेर कसैको विषयमा वकालत गर्ने हैसियत यसको छैन यसलाई खारेजी गर्नुपर्छ भन्ने ठुलो माग छ विश्व छरिएको दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सभ्यताका लागि प्रवासमा बसेर खाडीमा बसेर नेपालमा आफ्नो बालबालिका आफ्नो बाबुबाजेहरूलाई पाल्नको लागि घाँस बस कपासको लागि प्रवासीका दाजुभाइहरू सबभन्दा बढी आक्रोशित छ दिदीबहिनीहरू सबभन्दा बढी आक्रोशित छ यसको लागि यसले समयमै सरकारले नियन्त्रणमा लिएर कानुनी कारवाही गरेर समुदायप्रति पनि यसरी हामीले कारवाही गरेको छु भन्ने जानकारी चाहिँ सरकारले छिटै गरिदियो भने सायद प्रवासमा या यो घटनाप्रति दुखित सबै दाजुभाइहरू त्यो संयमित हुन्थ्यो भन्ने मैले आशा गरेको छु थ्याङ्क यू सो मच हस् धन्यवाद दर्शकबिन यतिखेर हामीमा आज कुराकानीको निमित्त नायिका अभिनेत्री अनि आफैमा समाजसेवी सुकुमाया मोक्तान हुनुहुन्छ स्वागत छ यहाँलाई लसुफियाफुल्ला तपाईँले विशेष गरी चाहिँ यहाँ शिल्पी थिएटरमा चाहिँ हाम्रो भक्तराज स्याङतान दाजुको डम्फुको आत्मलाभ पुस्तक विमोचन कार्यक्रममा आउनुभएको छ यसरी तामाङ समुदायसँग सम्बन्धित तामाङ इतिहाससँग सम्बन्धित संस्कार संस्कृतिसँग सम्बन्धित पुस्तकहरू यसरी विमोचन भइरहँदाखेरि व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लाग्छ एकदमै हर्षित छु म होइन किनभने यो हाम्रो सम्पत्ति र हाम्रो एउटा संस्कार संस्कृतिलाई चाहिँ कैद गरेको हो त्यस कारणले एकदमै म चाहिँ खुसी छु हर्षित छु
समुदायसँग सम्बन्धित संस्कार संस्कृतिसँग सम्बन्धित विषयवस्तुलाई समेटेर पुस्तकहरू चाहिँ विमोचन भइरहँदाखेरि अर्को पक्ष विभिन्न चाहिँ बहानामा विभिन्न प्रक्रियाले चाहिँ विभिन्न तवरले चाहिँ तामाङ समुदाय तामाङ संस्कार संस्कृतिमाथि भाषा माथि चाहिँ विभिन्न तवरले प्रहार भइरहेको छ। यो चाहिँ अहिलेको भर्खरै तातो बहस चलिरहेको छ जुन अधिवक्ता शीतल पाण्डेले चाहिँ एउटा अन्तर्वार्ताको क्रममा दिएको अभिव्यक्ति त्यसको बारेमा तपाईँ जानकारी त निश्चय पनि हुनुहुन्छ होला। म छु, मैले यो 5 दिन आज 5 दिन भयो है, लगातार अब घेदुङ लगायतका हाम्रा अग्रजहरू लागिराख्नु भएको छ, त्यसमा समर्थन मेरो 100% नै भइहाल्यो। यो भनेको हामी माथि हाम्रो यो जातित्वमाथि एउटा प्रहार भएको कुरा हो, यो एउटा व्यक्तिले बोलेको होइन होइन। यसमा किन राज्य चुप लाग्यो त, 4 दिन हो नि त, आज 5 दिन हो। एउटा व्यक्तिलाई पक्रिनुको लागि यति धेरै समय लिनु पर्थ्यो जस्तो मलाई लाग्दैन। कुनै एउटा व्यक्तिले अर्को समुदायलाई यसरी चाहिँ नि एकदमै धक्का पुग्ने गरी बोल्नु हुँदैन थियो। कसैको धर्म संस्कार संस्कृतिमाथि बोल्ने अधिकार कसैलाई पनि छैन, सायद यो संशोधन गरेको यो संविधानमा पनि छैन नि त। त्योभन्दा बाहिर गएर बोल्दाखेरि सरकार किन चुप भन्ने कुरा हो। हामी त्यसै पनि हामी माथि प्रहार भइरहेको हुन्छ र हामी जहिले पनि आफ्नो हक अधिकारको लागि लडी नै रहेको छौँ, अझै भनेपछि अझै लडाउनु खोजिरहेको छ, यति मात्रै कुरा मैले बुझिरहेको। र छिटोभन्दा छिटो यस्तो अपराधी जो अपराधी हो नि त, यो त अपराध गरेको हो, किनभने दिदीभाइ बिहा गर्छ भनेर भनेको छ। अर्को कुरा रह्यो, हामी चाहिँ दिदीभाइ बिहा गरेर चाहिँ यति धेरै अपराधी होइन जुन खालके क्रियाकलाप हामीले गर्छौँ भनेर उसले पुरा दावाका साथ भनेको छ। त्यो भनेको चिज त एकदमै सही छँदै छैन। अपराधी नै ऊ हो, एक नम्बर अपराधी। त्यस्तो अपराधीलाई समाउनुलाई राज्यलाई यत्रो दिन लाग्छ, हामीले भन्नै पर्दैन थियो क्या। हामीले चाहिँ उहाँहरूलाई चाहिँ नि आग्रह गर्नु पर्दैन थियो, प्लिज समय दिनु, पक्राउ पुर्जित दिएर पक्रिनु पर्यो भनेर उहाँहरूले त्यति साह्रो उयो गर्नु पर्दैन थियो। किन भनेपछि यो त राज्यको एउटा दायित्व पनि हो नि, एउटा समुदायले अर्को समुदायलाई, एउटा व्यक्तिले एउटा समुदायलाई चाहिँ होच्याउँछ, गिराउँछ, अपराधी बोल्छ भनेपछि समुदायमाथि आघात चोट पुगेको छ, सामाजिक सञ्जालमा आगो बलिरहेको छ, सबैको मन मस्तिष्क त्यतितिर केन्द्रित भइरहेको अवस्था छ। त्यो पुगेको चोट शीतल पाण्डेले पुर्याएको चोट समुदायमाथि पुर्याएको चोटमाथि के यो देशको कानुनले के यो प्रशासनले साँच्चै मलम लगाइदिएला जस्तो लाग्छ तपाईँलाई? लाउनुपर्छ होइन, यो देशको अब यदि नियम कानुन पालना गर्ने हो भने चाहिँ लाउँछ होइन। लाउनुको लागि यो ढिला भइसकेको छ क्या। यतिका दिन एउटा केटी मान्छेले एउटा अधिवक्ता जस्तो झन् कानुनी होइन, उहाँ त कानुनी सल्लाहकार, एउटा कानुन चाहिँ दिलाउने व्यक्तिले यस्तो अपराधी काम गर्छ भनेपछि त उहाँ उसलाई छिटोभन्दा छिटो चाहिँ नि पक्राउ गर्नु पर्थ्यो, कानुनी कारवाहीको दायरामा चाहिँ ल्याइसक्नु पर्थ्यो। यो त एकदमै ढिलासुस्ती भइरहेको। समुदायको लागि सामाजिक काममा धेरै अगाडि बढ्नुहुन्छ, फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्छ, बोल्नुहुन्छ, विभिन्न सामाजिक सञ्जालमा पुगेर अभिव्यक्ति पनि दिनुहुन्छ। यदि प्रशासनले उसलाई पक्राउ गरेन भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू भन्दाखेरि हामी तामाङ समुदाय होइन, अब गन्ती नभएको हामी 40,000,000 हाराहारीमा तामाङहरू छौँ। हामी मात्रै नभएर यो आदिवासीको कुरा हो क्या, हामी सम्पूर्ण यस देशमा बसेका आदिवासीहरूको आफ्नै पहिचान छ। त्यो पहिचानलाई चाहिँ नै एउटा दबाउनु खोज्छ, गिराउनु खोज्छ भने त हामी सिङ्गो आदिवासीहरू फेरि राज्यको एगेन्स्टमा उठ्छौँ नि। त्यो त यसरी अभिव्यक्ति दिने क्रममा चाहिँ होस पुर्याउनु पर्ने रहेछ भन्ने कुरा जानकार भयो। तपाईँ हाम्रै समुदायमा पनि कतिपय चाहिँ मानिसहरू सामाजिक सञ्जालमा विभिन्न मिडियामा गएर अभिव्यक्तिहरू दिइरहँदाखेरि के कुरामा चाहिँ सुधार ल्याउनुपर्छ भन्ने खालको सुझाव दिनुहुन्छ? यो त जानकार त उनी 100% जानकार हो, जानी नै यो प्रहार गरेको हो, त्यसकारणले उसलाई चाहिँ हदैभन्दाको कारवाही चाहिँ हुनु नै पर्छ क्या। त्यसकारण कारवाही भइसकेपछि मात्र अर्को व्यक्तिले फेरि यसरी प्रहार गर्दैन। जब ऊ कानुन जानेको व्यक्ति एउटा चाहिँ नि उमेरले परिपक्का मान्छे होइन, त्यो मान्छेले यो यतिसम्मको घटिया शब्द बोल्छ भनेपछि ऊ जानकार नभएर होइन क्या, उसले जानी नै कसैलाई हुन्छ नि एकदमै घात पुर्याउन खोजेको हुन्छ। त्यस कारणले गर्दाखेरि कारवाही नै हुनुपर्छ क्या पहिला सुरु। सामाजिक कारवाही त अब हामीले उनलाई त्यो गाली गरेको नै एउटा कारवाही हो, त्यो मात्र नभएर राज्य पक्षले कारवाही गर्नु पऱ्यो, अनि तब मात्रै अर्को एक बाई एक घटना घट्दै जाँदैन। यसको रोकथाम भनेको कारवाही नै हो। थ्याङ्क यू सो मच।